नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु। मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरो स्टुडेन्ट आएर डेमो दियोस् अनि तलका बचाउँछु। म पनि त मान्छे हो हैन त, मलाई पनि त रेस चाहिन्छ त, चाहिदैन हैन एकछिन है एकछिन। तपाईँ सक्नुहुन्छ भने देखाउनु, छैन भने नै हो। यो मैले लेखेर पनि देखाएको छु है, तिनले मजाले म लेखेको नि पहिला मेमोरीमा गर्ने भन्नुहुन्थ्यो, त्यसबाट फर्मुला लिएर चाहिँ लाइन लेख्नु भन्नुभएको थियो नि त। हामीमा के भयो भने गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो। एकैछिन यो मैले लेखेर भ्याएँ नि है, यो 3टा होइन। अब हजुरलाई फेरि मेमोराइज चाहिएको नि, अरू 2टा भन्नु म मेमोराइज गर्दैछु। एकैछिन अब चाहिँ 10 बार मात्र लेखिसकेको नि त मैले त हुन्छ कि हजुरको कस्तो माइन्डहरू बुझ्नु न। एकछिन भन्नु त हुन्छ ल भन्नु त कति पेज एउटा मात्रै भन्नु भन्नु 10 मिनट मात्र मलाई पर्खिदिनु। एउटा पेज भन्नु त हजुर छिट्टो एउटा ल कति 333 है। ल 10 मिनट मात्रै एकैछिन मलाई फुल भन्न खोजेको कुरा म भनिदिन्छु। टेक्निसियन चुलाउनु अघि हजुरले के भन्नुभयो भने तपाईहरु सबै बाहिर जानुहोस्, उसले मेमोराइज गरेर तपाईहरुकै अगाडि लेख्छ भन्नुभएको थियो हैन? हो त्यो गरिदिनुस् न बास। हजुरले भनेको हो कि हामीसँग क्यामेरा पनि छ है, हजुरले भन्नुभएको त्यो कुरा हुँदै गर्छ। पै सायद कन्फ्युज भएर उसले लेखेर राखेको त्यो हुँदैन। अब त अब मेमोराइज गर्छु, 10 मिनेटमा सबै बाहिर पठाउँछु। यही कुरा लेख्दिनु कसैको म सपोर्ट लिने पनि होइन होइन। म एउटा पब्लिक मान्छे हो, मलाई तपाईँको एकदमै इच्छा भइरहेको। जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि, जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन, मैले हेरेको छैन। यही चिज चाहिँ अर्को पाना लेख्नु चाहियो। यो दिमाग त्यस्तै हुन्छ दाजु है। यो तपाईँ लेखेन एउटा नि त्यसमा रङ छ नि फेरि है। यस्तो 333 तपाईँले अहिले के भन्नुभएको थियो भने म आएर मेमोराइज गरेर लेख्छु भन्नुभएको थियो कि यही चिज लेख्नु भइहाल्छ होइन। हामीमा के भयो भने गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो। हाम्रो पुग्यो त्यति भयो। 333
चिन्ह भन्नुभएको थिएन यो भर्खर मेमोराइज गरेर लेख्नुभएको चिज त लेख्नु भएको छैन नि त मेरो मेमोरी एउटा तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म पढेर आधे घाटमा गएपछि मात्रै बिर्सिनु त्यही कुरा चाहिँ हामीलाई लेख्दै एउटा पेपरमा अहिले भर्खरै लेखेको यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तर मलाई 10 मिनेट टाइम दिन सक्छु तर मलाई एकछिन मेमोराइज पर्दैन होइन अघि नै लेख्नु भएको नि त्यसलाई नै रिङ गरेर एक घन्टा भन्दा यो फिल्मलाई मेमोराइज गर्नु म यही गर्छु ल तर मेमोराइज गर्न 10 मिनेट ठिकै छ यसले 10 मिनेट त्यो त गर्न सकिन्छ नि 10 मिनेट टाइम दिन सकिँदैन अहिले त्यो गर्न सक्छ यो फिल्ममा एकैछिन बाहिर जानु है गरिदिनुहोस् होइन अब के उहाँलाई अब अर्कोको लागि 10 मिनेट टाइम यसको लागि 10 मिनेट यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ मुभमेन्ट हुन पाइन्छ 10 मिनेट रोकेर तपाईले भनेकै पेज फेरि तपाईको अगाडि लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनेट रोकेर 10 मिनेट हाम्रो क्यामेरा रोल हुन्छ तपाईहरुको एकछिन कुरा सुन्नुहोस् है धेरै हल्ला भयो उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि नै यस या नो उहाँहरूले के भनेको छ क्यामेरा हुन्छ यही सबै कुरा हुन्छ तपाईहरु देखाइदिनु सक्नुहुन्छ उहाँहरूको के माग्छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ कस्तो भन्नुहुन्छ त्यो सर हैन भनेपछि गयो हो र सार्को मैले आफ्नो अलिक काम पनि गर्नुपर्छ अनि त्यो पछि मैले गरिदियो मेमोरी त्यसलाई एकछिन बाहिर गरेर उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट सुन्नु अरे यार तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर हाम्रो क्यामेरा हुनुहुन्छ हामी पनि यहीँ हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो त्यो मैले लेखेर पनि देखाएको छु है तिनले पेज उहाँहरूको अगाडि सक्नुहुन्छ उहाँहरू कतै जानुहुन्न क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुनामा बसेर हुन्छ सक्नुहुन्छ होइन पनि दिएकै हो त्यही त उहाँहरूले ल ठिक छ तपाईँको फर्मुला सक्दिनँ सिधै भन्दिनँ त मेरो फर्मुला आउट हुन्छ म सक्दिनँ
बस्नुहोस् म यता लेख्छु है उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि कुनामा बसिदिनुहोस् म लेख्छु तपाईँहरू उहाँले चुनावलाई किन लेख्नु पर्यो
खै के भयो थाहा भएन ल हेर्नु है सबैले हेर्नुभयो किताब को हेर्नु छ एकजना आउनुहोस् त किताब लिएर दाजु हजुर पनि आउनु उता मैले 1215 हेर्नु त 1215 र 333 होइन दाजु हजुरले 1215 हजुरले भन्नुभएको थियो है हजुरले भनेको 333 है अलि छिटो गरौँ न है कस्तो माइन्ड डिस्टर्ब भइसक्यो मेरो हेर्नुभयो स्टेज 5 त्यहाँ चापी जस्तो छ यु अल्सो फ्रेसर अनि कोस्टमा पी छ difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of all you need. Pressure to be able to land in this job. How can anyone enjoy the pressure of city life? भयो अब 333 हेर्नु है त्यहाँ दुईटै उता ल अब दुईटा तीन सय 33 है सबै खै त तार इन अ फोटोग्राफ अफ द इन अ फोटोग्राफ 333 in a photograph in a photograph or the picture on a television screen use this button to adjust the contrast सक्यो paragraph thank you खै त ताली हैन त्यहाँ मिलेको छ लेखेको कुरा हेर्नु अब त्यहाँ हेर्नु भयो त्यो होइन के उहाँले भनेको कुरा चाहिँ हेरेको हो के मैले सुरुबाट त्यसको यो माथि स्टार्ट गरे ल है त आन्दो उता माथि नै देखा माथि आएर तपाईँ एउटा क्यामेरा पनि ल्याउनु एउटा फर्किन न अब तपाईले खिचेर हालेको हुन्छ के अब पुरै स्क्रिनशट गरेर तपाईँ उहाँले लेख्नु भएको छ है and dark in a photograph or the picture on a television screen use this button to adjust the contrast दुईटा त हेर्दिन अब त्यहाँ and dark you saw in a photograph or the picture on a television अनि स्क्रिन अनि युज अनि त्यसपछि दिस बटन यो पनि ठिकै छ अनि टु एडजस्ट द
कन्ट्रास्ट ठिकै छ ल यतिको यो लाइन चाहिँ यो दुईटै पनि हेर्नु नि यहाँ तपाईँको विरोधमा एउटाबाट केवल 2 पेज गरिदिए म तपाईँलाई खाता उडाउँछु यो किताबमा दाजु आज गरिदिउँ नि एक पेज तपाईँले सक्नु भएन यो हेलो सक्नु भएन आज एउटा त्यो भयो है हजुर हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउने भनेको थिएँ हुन्छ तपाईँले त्यहाँ गरिरहेको म लाइभ हेरेँ है मलाई साथीहरू भनिदिनु पर्छ उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन कानमा लाँदै यसो गर्नुभयो त्यो गरेर के हो यो प्रश्न उहाँले कानमा लाँदै मसँग भिडियो छ तपाईँको मेरो एउटा क्वेसन है तपाईँले सबै एकछिन मेरो कुरा सुनिदिनु कि थोरै है मेरो कुरा सुनिदिनु न ल एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो अरूको कुरा विजयले एकछिन है हो त्यही छ कि बानी गरेन नेपालीले सक्छ तर तालिका पनि हुँदैन जहाँ पनि के हुन्छ यस्तै हुन्छ आलोचना विवाद हुने हुन्छ क्या यति सुन्नु न तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो पुण्य गौतम किताब लिएर आउनु एकछिन पुण्य गौतम सर हजुर त्यहीँ बस्नु एकछिन हेर्नु न एकछिन है म पनि त मान्छे हो होइन त मलाई पनि त रेस चाहिन्छ त चाहिँदैन होइन एकछिन है एकछिन सुन्नु न एकैछिन है सुन्नु न है उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु जाने म दाजु हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गरौँ सरले धन्यवाद है उहाँहरूले प्याराग्राफ नै भन्नुभएको थियो है अब यो बुकको प्याराग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो अब त्यही हो दाजु हस् सम्पूर्णलाई म यहाँबाट बिदा हुन्छु सधैँभरि पाइरहेको भन्दै म यो रिपोर्टसँग बिदा हुन्छु बाई तपाईँ यहाँ आउनुहुन्छ तपाईँसँग आउने हामी तपाईँलाई आउने तपाईँको आमालाई आउने यहाँ ए उहाँहरू चाहिँ अब मेरो लागि के भइहाल्छ कि कसरी मलाई यहाँ सुन्नु है मेरो प्रश्न सबैलाई है हामी यहाँ विजय साई भनेर आउँछौँ तर विजय साई भन्दा फाल्टो व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन मान्नु हुँदो रहेछ अब
जब पत्रकार भन्छ तपाईँले हात तान्न बारे ढकेर राख्नु पत्रकारलाई हामी तपाईँलाई आएको नि त तपाईँको व्यक्तिको लागि आएको होइन नि त तपाईँको व्यक्ति कि तपाईँ आफन्त कि तपाईँ बढिरहनु भएको दाजु है तपाईँको बढिरहनु हो बडीगार्ड होइन उहाँहरू अङ्कल हो पत्रकारलाई हात लाउँछ उहाँहरू अङ्कल हो उहाँहरू अङ्कल हो सरहरू हो किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन तँलाई मार्छु तँलाई के गर्छु भने त्यसरी मलाई मैले केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है क्यामेरा हुन्छ तपाईँ कोही आएर मार्दैन होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है यहाँ चाहिँ किन पत्रकारले यो गर्छ त पत्रकारले गर्नुहुन्न खेल्नुहुन्छ बाहिर जा हुनुहुन्छ यो त उहाँहरू तपाईँले बढिरहनु भएको दाजु यस्तो गरिरहेको केही पनि दाजु यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है राम्रो पोजिटिभ सोचिदिनु दाजु होइन उहाँले यस्तो गर्नु हजुर हजुर आज अन्तिम पनि भयो र त्यो पनि देखाएँ अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरो स्टुडेन्ट आएर डेमो दियोस् अनि तल काम बचाउँछु म